यसरी न्याय रोकेर अदालत विवादास्पद बनाउने त्यो परिकल्पना प्रधान न्यायाधीशले गर्नै मिल्दैन। सिङ्गो लिगल कम्युनिटी आन्दोलनमा उत्रिन्छ र प्रधान न्यायाधीशलाई बहिष्कार गर्छ। प्रधान न्यायाधीशले यसलाई या त महाभियोग लगाइनु पर्यो या त उहाँले राजीनामा दिनु पर्यो। राज्यको उच्च तहमा बस्ने व्यक्तिहरूले चाहिँ उच्च नैतिक चरित्र देखाउनुपर्छ। त्यो उच्च नैतिक चरित्र भएन भने राजीनामा दिनुपर्छ, या उसको पद जान्छ। न्यायपालिका एउटा स्वाधीन, स्वतन्त्र र निष्पक्ष संस्था हो। त्यो संस्थाले कार्यपालिकामा भाग खोज्दैन, त्यसले सेटिङ गर्दैन, त्यसले न्याय बेच्दैन, न्याय मार्दैन। उहाँले न्यायपालिकालाई दुरुपयोग गर्नु, आफ्नो शक्तिको दुरुपयोग गर्नुभयो। प्रधान न्यायाधीशलाई पनि आफ्नो शक्तिको दुरुपयोग गर्ने अधिकार हुँदैन। उहाँहरू राजनीतिक स्वार्थका लागि न्यायपालिकालाई प्रयोग गरिरहनु भएको छ र त्यसको साधन चाहिँ चोलेन्द्रजी बनिरहनु भएको छ। स्वागत छ एकता टिभीमा। धन्यवाद सन्तोषजी। आरामै हुनुहुन्छ? ठिक छ सन्तोषजी। नेपालको राजनीतिमा प्रधान न्यायाधीश प्रकरणले पनि निकै चर्चा लिन्छ बेला बेलामा, अहिले पनि एकदम चर्चामा आएको छ र चोलेन्द्र शमशेर नयाँ भएको छ देश। उहाँले राजीनामाको कुरा अथवा महाभियोगका कुरा अथवा उहाँले चाहिँ जसरी पनि छोड्नै पर्छ भन्ने कुरा विभिन्न तह तबका न्यायाधीश बार विभिन्नबाट आइरहेछ। वास्तवमा यो प्रकरण किन हुनुपर्छ भयो, हुनै पर्ने थियो त, अथवा किन? अलिकति त्यहाँबाट जाउँ न ब्याकग्राउन्ड। अब अहिले चोलेन्द्रजीको जुन प्रकरण उठ्यो, यस्तो किसिमको विषयवस्तु, यस्तो प्रकरण उठ्नु नपर्ने हो। किन उठ्न नपर्ने भने न्यायपालिकामा पनि यस किसिमका व्यथितिहरू हुँदो रहेछन्, यस्तो किसिमको चरम विशृङ्खलता हुँदो रहेछ। न्यायपालिका स्वयंले कार्यपालिकामा भागभण्डा खोज्दो रहेछ भन्ने जुन एउटा परिस्थिति उहाँले सिर्जना गर्नुभयो, त्यो चाहिँ न्यायपालिकाको सिद्धान्त, मर्यादा र व्यवहार विपरीत छ। न्यायपालिका एउटा स्वाधीन, स्वतन्त्र र निष्पक्ष संस्था हो। त्यो संस्थाले कार्यपालिकामा भाग खोज्दैन, त्यसले सेटिङ गर्दैन, त्यसले न्याय बेच्दैन, न्याय मार्दैन। तर अहिले कार्यपालिकासँगको जुन किसिमका सेटिङहरू देखिए, भागभण्डाका जुन कुराहरू देखिए, त्यो चाहिँ प्रधान न्यायाधीशले आफू प्रधान न्यायाधीश भएको हैसियतमा गरेको काम हो। उहाँले न्यायपालिकालाई दुरुपयोग गर्नु, आफ्नो शक्तिको दुरुपयोग गर्नुभयो। प्रधान न्यायाधीशलाई पनि आफ्नो शक्तिको दुरुपयोग गर्ने अधिकार हुँदैन। संविधानले कुनै पनि संवैधानिक निकायमा भएका व्यक्तिहरू, राज्यका उच्च तहमा भएका व्यक्तिहरूलाई संविधानले अपेक्षा गरे बमोजिम काम गर्नको लागि त्यो पद दिएको। प्रधान न्यायाधीशले त्यो के चाहिँ गर्नुपर्छ र कि तपाईँले भने जस्तै गर्नु नहुने काम चाहिँ? दुई तिनवटा कामहरू, जस्तो एउटा त ओलीजीकै पालामा ओलीजीसँग पनि उहाँले संवैधानिक परिषदबाट विभिन्न संवैधानिक निकायमा आफ्नो भागभण्डा खोज्नुभयो र आफ्ना फलाना फलाना मान्छेहरू, उहाँका मान्छेहरू पनि संवैधानिक निकायमा नियुक्तिमा आए भनेर मिडिया पत्र पत्रिकामा छापछाप्ती आएको। त्यही बेलादेखि नै त्यो विषय गम्भीर विषय बनिराखेको थियो। तर अहिले उहाँले प्रमादेशको आदेश दिएर जब ओली सरकारलाई बहिर्गमन गरेर देउबा सरकार आयो, देउबा सरकार आइसके पछाडि उहाँले जुन राजदूतको भागभण्डा खोज्नुभयो, जुन मन्त्रीको भागभण्डा खोज्नुभयो, अब यो विषय जसरी मिडियामा आएर मिडियाले जुन किसिमले उठायो, यो एउटा व्यक्तिलाई दोष लाउने गरी एउटा मिडियाले नि काहीँ न काहीँ केही नभइकन यो विषय उठेको थिएन। यदि गलत रूपमा यो विषय उठाएको थियो भने त सङ्गीन आरोप हो नि, चोलेन्द्र शमशेर राणा या प्रधान न्यायाधीशमाथि लगाएको सङ्गीन आरोप हो। उहाँले ती व्यक्तिहरूमाथि, ती मिडियामाथि कारवाही गर्न सक्नुपर्थ्यो, कन्टेम्प अफ कोर्टमा जान सक्नुपर्थ्यो। उहाँ जान सक्नु भएन। यसले पनि के देखाउँछ भने उहाँका काहीँ न काहीँ दोष थिए, उहाँले गलत काम गरिरहनु भएको थियो, त्यही भएर उहाँ कन्टेम्प अफ कोर्टमा जान सक्नु भएन। भने गजेन्द्र हमालजीले त तत्कालै राजीनामा दिनुभयो, विदिन 3 डेज राजीनामा दिनुभयो। त्यसले पनि के प्रमाणित गर्यो भने अब गजेन्द्र हमालजी हेर्नुहोस्, उहाँ सांसद पनि होइन। यो मुद्दाले बिउताएको त संसद बिउताएको, सांसदहरूले कार्यपालिका बनाउन सक्ने अवस्था रहेछ, बनाउनुपर्छ भनेर गैर सांसदलाई ल्याएर बनाउनुपर्छ भने होइन नि। होइन। तर शेरबहादुरजीले गैर सांसदलाई ल्याउनका लागि त प्रधान न्यायाधीशले जसरी भन्नुभयो र शेरबहादुरजीले जुन कुरालाई एक्सेप्ट गर्नुभयो अहिलेको गठबन्धनले, त्यसमा सबभन्दा ठुलो दोषी त म गठबन्धनलाई देख्छु। किन गठबन्धनले चोलेन्द्रजीलाई स्पेस नदिएको भए त यो कुरा त हुँदैन थियो नि। गठबन्धन र चोलेन्द्रजीको बिचमा त
पहिलेदेखि सेटिङ रहेछ भन्ने कुरोले देखायो र त्यो जुन निर्णय भयो त्यो निर्णयको निष्पक्षतामाथि नै प्रश्न उठ्यो। किन त्यो निर्णय गरिदिए वापत उहाँले मागिरहनु भएको छ नि। उहाँको माग्ने आधार र हैसियत के भन्दा मैले तिमीहरूलाई निर्णय गरिदिए यस्तो सरकार बनाइदिएँ, अब मलाई देऊ भन्ने न हो। त्योभन्दा अरू त कुनै ग्राउन्ड छैन। अनि त्यही ग्राउन्डमा उहाँहरू पनि दिइरहनु भएको छ भनेपछि यसले अनहोली अलायन्स, अनहोली कोलिजन, न्यायपालिका र कार्यपालिकाको बिचमा अनहोली कोलिजन देखायो। किन न्यायपालिका र कार्यपालिका एउटा पृथक हुनुपर्छ, न्यायपालिका स्वाधीन हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, कार्यपालिकासँग उठबस गर्नु हुँदैन भने किन भनिएको भने यो सिद्धान्त, यो संवैधानिक सिद्धान्त नै किन राखिएको भने यी दुईटा शक्ति मिल्यो भने निरङ्कुशता हुन्छ। जस्तै आरोप लगाउन पाइँदैमा आरोप लगाउने कुरामा हुन्छ नि डाक्टर साहब, जस्तै प्रधान न्यायाधीशका नजिकका मान्छे क्षमताका आधारमा आए, माथिल्लो प्रश्न पुगे अथवा गरे भन्नेमा उहाँले आफ्नो पक्षका मान्छे ल्याउन खोज्नुभयो, उहाँको दुरुपयोग गर्नुभयो भन्ने कुरा लाउन पाइन्छ खाली भन्ने कुरा पनि हुनसक्छ नि? पाइँदैन, लाउन पाइँदैन। गलत रूपमा आरोप कसैलाई पनि लाउन पाइँदैन। त्यसमाथि नै प्रधान न्यायाधीश जस्तो एउटा न्यायपालिका, स्वाधीन न्यायपालिकाको नेतृत्वलाई गलत आरोप लाउन उहाँ नियमबद्धै आउनु भएको हो नि, होइन? होइन, आउने कुरा प्रधान न्यायाधीशमा उहाँ आएको विषयमा त कसैले प्रश्न उठाएको छैन नि। उहाँ गलत रूपमा आउनुभयो भन्ने अहिलेको प्रश्न होइन। प्रश्न के हो भने उहाँ प्रधान न्यायाधीश भएपछि उहाँले जे गर्नुभयो त्यो गरेको कुरा ठिक भएन भन्ने प्रश्न हो। अब यो गरेको कुरा ठिक छ कि छैन भन्ने विषयमा यति ठुलो आरोप लागिसके पछाडि एउटा त छानबिन गर्न सकिन्थ्यो र यो छानबिन गर्ने दायित्व कसको? संसदको, पार्लिमेन्टको। पार्लिमेन्टले प्रधान न्यायाधीशको विषयमा उठेका यत्र विवादको विषयमा निष्पक्ष रूपमा छानबिन गर्नुपर्थ्यो। त्यो गर्न सकेन। किन गर्न सकेन भने स्वयं अहिलेको पार्लिमेन्ट र सरकारको अस्तित्व नै केबाट आछ? अदालतको निर्णयबाट आछ। र अहिले पनि राजनीतिक दलहरू प्रधान न्यायाधीशलाई बचाउन लागिरहेका छन्। ती ओलीजी हुन् कि शेरबहादुरजी हुन् या गठबन्धन होस्, बचाउन लागेका छन्, सबै बचाउन लागिराखेका छन्। अब यसले के देखाउँछ भने उहाँहरू राजनीतिक स्वार्थका लागि न्यायपालिकालाई प्रयोग गरिरहनु भएको छ र त्यसको साधन चाहिँ चोलेन्द्रजी बनिरहनु भएको छ। त्यो कुरा चोलेन्द्रजीले बुझ्ने कुरा हो नि। चोलेन्द्रजीले मात्रै बुझ्ने कुरा होइन। चोलेन्द्रजी एउटा व्यक्तिको रूपमा मात्रै मैले कुरा गरिरहेको, उहाँ न्यायपालिकाको प्रमुख हो। उहाँले व्यक्तिगत रूपमा के गर्नुहुन्थ्यो त्यो मेरो सरकारको विषय होइन। उहाँले संस्थाको प्रमुखको हैसियतमा संस्थागत रूपमा जुन काम गर्नुभयो, संस्थाको अधिकारको दुरुपयोग गरेर जे काम गर्नुभयो त्यो चाहिँ आपत्तिको विषय हो। त्यसो भएदेखि उहाँले त्यो गर्यो भन्नेमा उहाँलाई सच्याउने हो कि अथवा हिजो पनि बारको बैठक बस्यो, अन्तिम निर्णय चाहिँ उहाँले राजीनामा दिनुपर्छ, नभए विभिन्न आन्दोलनका घोषणा, अरू विभिन्न न्यायाधीशहरूले उहाँलाई भेटेर पनि राजीनामै दिनुपर्छ भन्ने कुरा उहाँहरू। अनि त्यसपछि प्रधान न्यायाधीशको पनि भनाइ, म मेरो जीवनमा राजीनामा भन्ने शब्द छैन, तपाईँहरूले भन्नेमा म राजीनामा गर्दिनँ, म नियमबद्ध आएको र नियमबद्ध निस्किन्छु भन्ने कुरा आउँदा आउँदै आरोप प्रत्यारोप त्यसरी हुँदाखेरि बारबाट आउने निर्णय, न्यायाधीशबाट आउने निर्णयबाटै मानेर उनले राजीनामा दिनुपर्ने हो त अथवा के छ? यस्तो हुन्छ। पहिलो कुरा चाहिँ प्रधान न्यायाधीशले आफ्नो टेन्युरबाट निस्किनुपर्ने के ग्राउन्डहरू हुन्छन्। एउटा राजीनामा हो, होइन? दोस्रो महाभियोग हो, तेस्रो उहाँको मृत्यु भएको अवस्थामा हो। अब या उहाँको अब क्वालिफिकेसन नपुगेको अवस्था हो। अब अहिलेको अवस्था भनेको के हो भने प्रधान न्यायाधीशले यसलाई या त महाभियोग लगाइनु पर्यो या त उहाँले राजीनामा दिनु पर्यो, यो दुईवटा विषय हो। तर अहिले बारबाट आइराखेको कुरा या हामी सबैले उठाइरहेको विषयवस्तुको पक्ष के हो भने सबभन्दा पहिलो निकास त राजीनामा नै हो, सबैभन्दा सजिलो निकास। यदि उहाँले राजीनामा दिनु भएन, राजीनामा दिन तयार हुनुहुन्न भने उहाँलाई महाभियोग लगाउनुपर्छ भन्ने दोस्रो विकल्प हो। अब प्रश्न के हुनसक्छ भने प्रधान न्यायाधीश जस्तो उच्च तहमा बसेको त्यस्तो मर्यादित व्यक्तिले सडकबाट राजीनामा देऊ भन्दैमा, बारले राजीनामा देऊ भन्दैमा राजीनामा दिने हो त भन्ने प्रश्न आउँछ। पहिला कुरा संविधानले किन राजीनामा भन्ने कुरा राखेको हो, यो कुरा हेर्नुपर्छ हामीले। म तपाईँलाई एउटा उदाहरण दिन्छु। पाकिस्तानका प्रधानमन्त्रीलाई अदालतले हटायो। अदालतको निर्णयले प्रधानमन्त्रीलाई हटाउन पाउने कहीँ पनि ठाउँ थिएन, अधिकार थिएन। तर त्यहाँको अदालतले के भन्यो भने
राजा गिलानीले अदालतको आदेश नमानेको र संविधानको निष्ठापूर्वक पालना नगरेको कारणले उनको प्रधानमन्त्रीको पद समाप्त हुन्छ भन्नु भन्यो। उनले राजीनामा दिनुपर्छ, राजीनामा दिँदैन भने उनको पद समाप्त हुन्छ भन्यो। राजीनामा दिनुपर्ने ग्राउन्डको कसरी व्याख्या गरे भने तपाईँ संविधानलाई निष्ठापूर्वक पालना गर्नुहुन्न भने राजीनामा दिनुपर्छ। त्यसले राजीनामा स्वेच्छाको विषय मात्रै होइन कि संविधानले परिकल्पना गरेको हुन्छ। जस्तो मैले गरेको मुद्दा हो लोकमान सिंह कार्कीको मुद्दा, जहाँ हाम्रो म मात्रै अरू पनि साथीहरू हुनुहुन्छ। तर उच्च नैतिकताको प्रश्नको जुन व्याख्या आयो त्यसको बहस र त्यसमा जुन मैले बहस दिएँ त्यो मैले नै गरेको थिएँ। र त्यसले के स्थापित गर्यो भने राज्यको उच्च तहमा बस्ने व्यक्तिहरूले चाहिँ उच्च नैतिक चरित्र देखाउनुपर्छ। त्यो उच्च नैतिक चरित्र भएन भने राजीनामा दिनुपर्छ, या उसको पद जान्छ। यो हाम्रो आफ्नै न्यायपालिकाले स्थापित गरेको सिद्धान्त हो। त्यो सिद्धान्त प्रधान न्यायाधीशलाई चाहिँ नलाग्ने भन्न मिल्दैन। अर्थात् जब प्रधान न्यायाधीशले न्यायपालिकालाई विवादमा तान्छन्, न्यायपालिकै विवादास्पद बन्छ। 15 जना न्यायाधीशहरूले त उहाँको ले तोकेको इजलास बहिष्कार गरे, मुद्दा हेरिरहेका छन्। के ती 15 जना न्यायाधीशहरूले बुझ्दै नबुझिकन, जान्दै नजानिकन, बायस भएर प्रधान न्यायाधीशमाथि आरोप लगाएका हुन्? तर यहाँ त राजनीतिक घुसो भन्ने क्रममा तिनै न्यायाधीशहरूको पनि आफ्ना व्यक्ति पछि प्रधान न्यायाधीश बनाउने कुरा, नजिकको त्यो पावर सेयरिङमा आफ्नो बलबुता बढाउने कुरालाई नै उहाँलाई हटाएर अरू नजिकको मान्छे ल्याउन पनि खोजेको हो कि भन्ने प्रश्न त छ नि। सबै मान्छे बुझ्दै नआएको हुन सक्छन् र ती निहित स्वार्थहरू हुन सक्छन्, म त्यसलाई डिनाइ गर्दिनँ होइन। किनकि अहिलेको हाम्रो सिङ्गो न्यायपालिकालाई राजनीतिकरण गरिएको छ। त्यसैले समस्याको समाधान के हो भन्ने विषयमा अहिले छलफल गरौँला। तर यहाँ प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ कि पर्दैन भन्ने विषयमा 2-3 कुरा आइरहेछन्। कतिपयले के भनेका छन् भने कसैको दबाबमा बारले राजीनामा माग्दैमा, न्यायाधीशले राजीनामा माग्दैमा प्रधान न्यायाधीशले राजीनामा दिने कुरा संविधानमा लेखिएको छैन भन्ने एउटा तर्क आइरहेछ। र उहाँ स्वयं आफूले पनि म दिन्न भनिसक्नुभयो। उहाँले त्यही कुरा भन्नुभयो। अब उहाँको यो भनाइ चाहिँ एउटा हट हो। प्रधान न्यायाधीशले उच्च नैतिक चरित्र देखाउनुपर्छ। अर्थात् न्यायपालिकालाई विवादमा बनाएर म प्रधान न्यायाधीश बनिरहनुपर्छ भन्नुको अर्थ के हो भने उहाँको न्यायपालिकाप्रतिको आस्था जेसुकै होस्, म चाहिँ पदमा बस्नुपर्छ भन्ने उहाँको महत्त्वाकांक्षा, पदप्रतिको लोलुपता बेसी देखियो। यदि उहाँ साँच्चै न्यायप्रति निष्ठा छ, न्यायपालिकाप्रति निष्ठा छ, न्यायपालिका जोगिनुपर्छ, विवादास्पद बन्नु हुँदैन, आस्थाको केन्द्र बन्नुपर्छ भन्ने लाग्छ भने मेरो कारणले न्यायपालिकालाई म विवादास्पद बनाउन्न। ममाथि लागेका आरोप ठिक हुन् बेठिक हुन् त्यो समयले बताउँछ। तर यति विवादास्पद म बनेर बस्दिनँ, त्यसले म राजीनामा दिन्छु भन्नुभएको भए उहाँको हाइट बढ्थ्यो। तर उहाँले आफ्नो छविलाई नै अझै धुमिल पार्ने काम गरिरहनु भएको छ। जति समय बित्दै जान्छ होला उहाँले जबरजस्ती राजीनामा नदिनु होला, तर उहाँको सिङ्गो गरिमा, उहाँलाई हेर्ने समाजको दृष्टिकोण, लिगल कम्युनिटीको दृष्टिकोण त नकारात्मक भएर जान्छ नि। उहाँलाई यो भन्ने बल त बाहिर उहाँमाथिको विश्वसनीयता समाप्त हुन्छ। एउटा न्यायाधीशको सत्तामा या पावरमा बस्ने, आफ्नो पदमा बस्ने सबैभन्दा ठुलो शक्ति भनेको विश्वसनीयता हो। न्यायपालिका नै विश्वसनीयताको सिद्धान्तमा आधारित हुन्छ। जब विश्वसनीयता गुम्छ तब तपाईँले गल्ती गरे हो कि होइन भन्ने कुरा माइनर बन्छ। त्यसले अहिले प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने कुरा त्यो राजीनामा उहाँले आफैले दिने हो। तर जब विश्वसनीयता समाप्त हुन्छ त्यो कुरालाई बुझेर राजीनामा दिनुपर्छ। त्यो उच्च पदमा बस्ने व्यक्तिले हठ गर्ने होइन, जबरजस्ती गर्ने होइन। हठ गर्ने शक्ति कहाँबाट आयो जस्तो लाग्छ उहाँलाई? त्यो किन आयो भने अहिले सिङ्गो राजनीतिक दलले उहाँलाई समर्थन गरिरहेछ नि। खै त अहिले त यो त ठुलो संवैधानिक प्रश्न हो। न्यायपालिकामाथि उठेको यति गम्भीर प्रश्नमा राजनीतिक दलहरू चुप लागेर बस्ने, अझ उहाँकै समर्थनमा बस्ने, हामीले राजीनामा मागेका छैनौँ भन्ने, यो विषयमा हामी बोल्दैनौँ भन्ने, यो हाम्रो विषय होइन भन्ने, यो त संविधानको विषय हो नि। संविधानलाई जोगाउने काममा त सरकारको भूमिका, पार्लिमेन्टको भूमिका रहन्छ नि। प्रधान न्यायाधीशमाथि यत्रो ठुलो आरोप उठिसकेपछि पार्लिमेन्टले विषय उठाउनुपर्छ कि पर्दैन? किन उठाउँदैन? किन उठाउँदैन भने उहाँहरू सबै एक आपसमा मिलेर आफ्ना राजनैतिक स्वार्थहरू पूर्ति गर्नुभएको छ। त्यसैले काले काले मिलेर खाउँ बाले भने जस्तै सबैले एकअर्काका स्वार्थ पूर्ति गर्नुभएको छ।
यो अनहोली अलायन्स जुन भने मैले सुरुमा भनेको थिएँ नि, जब न्यायपालिका र कार्यपालिका एकअर्का मिलेर काम गर्न थाल्छन्, यहाँ न्यायपालिकासँग मिलेको होइन। फेरि यहाँ मैले न्यायपालिका भन्ने शब्द, न्यायपालिकाको नेतृत्व गर्ने व्यक्तिले न्यायपालिकालाई कार्यक्रमसँग मिलाउने काम गर्नु, जुन शक्तिको दुरुपयोग हो, प्रधान न्यायाधीशको ओहदाको मर्यादाको दुरुपयोग हो, यो दुरुपयोग भइसक्यो। अब यो भइसके पछाडि उहाँले राजीनामा दिनुको अर्को विकल्प छैन। त्यसैले जुन राजीनामा, संविधानमा राजीनामा भन्ने शब्द छ नि, जब क्रेडिबिलिटी गुम्छ तब राजीनामा दिनुपर्छ। तर उहाँले म राजनीति दिँदिनँ भन्ने कुरा छ। अब त्यो जबरजस्ती र हट गरेर मलाई राजनीतिक दलहरूले साथ दिए, उहाँको शक्ति त अहिले राजनीतिक दल देख्यो नि, त्यसले त के प्रश्न पार्यो भने चोलेन्द्र शमशेरले भागभण्डा खोजेका हुन् भन्ने कुरो त प्रश्न पार्यो नि। के खोजेका हुन् त्यसो बेला भन्नुहोस् न। हिजो मन्त्री खोजेका रहेछन्, हमालजीको प्रकरण आयो, राजदूत खोजेका रहेछन् आफ्ना समितिलाई राजदूत बनाउन, त्यो प्रकरण बाहिर आयो। संवैधानिक निकायमा हिजो भागभण्डा खोजे, ओलीजीले भागभण्डै दिनुभयो। तर ओलीजीसँग पनि बोल्ने मोरल गट्स छैन अहिले, नत्र ओलीजी किन चुप लागेर बस्नुहुन्छ? न्यायपालिका तमासा हो त भन्न थाल्नुभयो नि मैले। तमासा भयो, 5 जनाले राजीनामा दिनुपर्छ भन्नुभयो। तर ती सबै 5 जना न्यायाधीशहरू हो, 5 जना न्यायाधीशले गरेको निर्णयमा चित्त बुझ्दैन होला, त्यसको सैद्धान्तिक आलोचना हुन्छ, छलफल, त्यो फरक कुरा हो। तर 5 जना न्यायाधीशले भागभण्डा खोजेका त होइनन् नि। ती 5 जना न्यायाधीशले गरेको निर्णय हो, मेरो पनि चित्त बुझाएको थिएन, मैले त्यो निर्णयको आलोचना गरेँ, त्यसमा छलफल गर्न पाइन्छ। तर त्यतिका आधारमा न्यायाधीशले राजीनामा दिनु पर्दैन। त्यो 5 जना न्यायाधीश सबैले राजीनामा दिनुपर्ने अवस्था होइन यो। उहाँहरूको निर्णयमा चित्त नबुझ्न पाइन्छ, आलोचना गर्न पाइन्छ, छलफल गर्न पाइन्छ। तर त्यो ग्राउन्ड, मलाई त्यो निर्णय चित्त बुझेन भन्दैमा त्यो राजीनामा दिने ग्राउन्ड बन्दैन। प्रधान न्यायाधीशले त्यति मात्रै गर्नु भएन, उहाँले त्यो निर्णय किन गराउनु भएको रहेछ भन्ने कुरा त अहिले खुल्यो नि त। त्यो निर्णयको आधार गलत भयो नि। अब अरू न्यायाधीशले पनि यही प्रयोजनका लागि निर्णय गर्नमा एउटा सहमति सिर्जना गरेर यो निर्णयमा आएका हुनु भने त्यो चाहिँ गलत हो। त्यो अवस्थामा चाहिँ सबैले राजीनामा दिनुपर्छ होइन। उहाँहरू एउटा स्वतन्त्रतापूर्वक आफ्नो विवेकले त्यो कन्क्लुजनमा आएको हो भने उहाँहरूले राजीनामा दिनु पर्दैन। तर प्रधान न्यायाधीशले भने राजीनामा दिनुपर्ने ग्राउन्ड प्रष्ट देख्यो, 2-3वटा ग्राउन्ड देख्यो। मैले अघि पनि भने, एउटा विश्वसनीयता हरायो, दोस्रो न्यायपालिका विवादमा पर्यो, तेस्रो उच्च नैतिक चरित्र देखिएन। यी 3टै अवस्था भनेको राजीनामाको अवस्था हो। तर शेरबहादुर देउवालाई त प्रधानमन्त्रीबाट प्रधानमन्त्री बनाउने त उहाँ नै हो नि। अनि त्यही त, त्यो जसरी उहाँले प्रधानमन्त्री बनाउनु भयो त्यो किन गरिएको रहेछ भन्ने कुरो त अहिलेको यी घटनाले देखाए नि। त्यहाँ त राजनीतिक लेनदेन रहेछ, स्वार्थका कुराहरू रहेछन्, भागभण्डाका कुराहरू रहेछन्। न्यायपालिकाको काम यो हो र? न्यायपालिकाको गरिमा यो हो र? संविधानले परिकल्पना गरेको न्यायपालिकाको चरित्र यो हो र? चाहिँ उहाँले त न्यायपालिकाको चरित्रलाई नै, न्यायपालिकाको स्वभावलाई नै, न्यायपालिकाको गरिमालाई नै समाप्त पारिदिने काम गर्नुभयो नि। अब अर्को इन्स्ट्यान्स म दिन्छु, गोपाल पराजुलीजीको। हिजो गोपाल पराजुलीको विवाद त मसँगै सम्बन्धित भएर सिर्जना भएको, डाक्टर गोविन्द केसी र मसँग। डाक्टर गोविन्द केसीको मुद्दामा मैले बहस गर्दाखेरि उहाँले मलाई मार्छु भनेर भनेपछि विवाद सिर्जना भयो। डाक्टर गोविन्द केसीले उहाँको प्रमाणपत्र जेन्युन छैन, उहाँको नागरिकता जेन्युन छैन भनेर प्रश्न उठाउनु भएको थियो। उहाँसँग 2-3वटा नागरिकता छन् भनेर। त्यही विषयले पछि एउटा आकार लियो र उहाँ राजीनामा दिनुपर्ने अवस्थामा पुग्नुभयो। जब प्रधान न्यायाधीश विवादास्पद बन्छ, त्यो अवस्थामा प्रधान न्यायाधीशले त्यो कुर्सीमा बसिरहनु हुँदैन, त्यो गरिमा मेन्टेन गर्न सक्दैन। अब प्रधान न्यायाधीशप्रति हेर्ने समाजको दृष्टिकोण बिग्रिसक्यो। अब समाजले उहाँलाई पत्याउँदैन, उहाँलाई त्यो बेनिफिट अफ डाउट सिद्धिसक्यो। अब उहाँले आफैले आफैलाई बचाउने हो। राजीनामा दिनुभयो, उहाँको छवि केही हदसम्म बच्छ। राजीनामा दिनु भएन, अहिले भएको थोरै बहुत छवि पनि समाप्त हुन्छ। त्यसो भए राजीनामा दिन्न भनेर उहाँले हट राखिराख्नु भयो भने कि महाअभियोग लाग्छ, त्यसपछि के स्टेप? होइन, उहाँले मलाई महाअभियोग लाउन सक्दैनन् भनेरै त त्यो म जुन प्रक्रियाबाट आएँ त्यही प्रक्रियाबाट जान्छु भन्नुभएको। किनकि राजनीतिक दलहरू उहाँको पक्षमा उभिए नि। यसले के देखाउँछ भने आज यो मुलुकको सिङ्गो सिस्टम समाप्त भयो। तपाईँको सेपरेसन अफ पावर भएन, चेक एन्ड ब्यालेन्स भएन, न्यायपालिका र कार्यपालिका कोलिजनमा गई, अनहोली एलायन्स बन्यो, पार्लियामेन्टले काम गर्न सक्दैन, सरकार लथालिङ्गको अवस्थामा छ, मुलुकमा कहीँ एउटा ठिक कामहरू भइरहेको छैन, जताततै असन्तोष छ, विग्रह छ।
हुँदाहुँदै राष्ट्रपतिको इन्स्टिट्युसनलाई समेत विवादास्पद र प्रयोजनहीन बनाइयो। अब यो अवस्थामा राजनीतिक दलहरूले यो विषयमा खुट्टा टेकेर निकास खोज्छन् भन्ने कुरा मलाई लाग्दैन। यो अवस्थामा प्रधानमन्त्री देउवा प्रचण्डहरूको भूमिका के हुनुपर्छ अब? उहाँहरूको भूमिका त पार्लिमेन्टबाट यो विषयमा छलफल गर्ने, उहाँको विषयमा छानबिन गर्न आयोग बनाउने र त्यो प्रमाणका आधारमा महाभियोग लगाउने उहाँहरूले गर्नुपर्ने काम यो। तर उहाँहरूलाई नै सत्तामा ल्याइदिने काम जसले गरेछ त्यसको विरुद्धमा उहाँहरू जानुहुन्न भन्ने कुरा त उहाँहरूको अभिव्यक्ति आइसक्यो नि। भनेपछि अब महाअभियोग पनि लाग्ने सम्भावना कम भइसकेको र उहाँ पनि राजीनामा दिन्न भनिसकेपछि अबको अवस्था कसरी अगाडि बढ्छ डाक्टर साहब? अबका 2-3वटा अवस्थाहरू हुन सक्छन्। एउटा सिङ्गो लिगल कम्युनिटी आन्दोलनमा उत्रिन्छ र प्रधान न्यायाधीशलाई बहिष्कार गर्छ एउटा, र अरू 15जना न्यायाधीशले पनि भनिसक्नुभयो हामी ब्याक हुँदैनौँ। बन्दी प्रत्यक्षीकरण जस्ता कुराहरू पनि उसमा रहेर मान्छेले जनतालाई पीडा भयो भन्ने कुरा पनि आइरहेको छ नि यही कुरा। होइन, एकदमै पीडा भएको छ, तर त्यो त हाइकोर्टमा पनि जान सकिन्छ नि, सर्वोच्चमै जानुपर्छ भन्ने छैन, बन्दी प्रत्यक्ष हाइकोर्टबाट पनि हुन्छ। दोस्रो कुरा चाहिँ एउटा बारले आन्दोलन गर्ने सिङ्गो लिगल कम्युनिटीले, दोस्रो अब जजेसहरू हामी पनि ब्याक हुँदैन भनेर उहाँहरू पनि आन्दोलित बन्नुभएको छ, दोस्रो त्यो छ। तेस्रो कुरा चाहिँ अब मैले सोचिराखेको छु, केही लिगल कम्युनिटीसँग छलफल पनि गर्नुपर्ने छ। प्रधान न्यायाधीश यति विवादास्पद भएपछि त त्यो संविधानमा लेखेको राजीनामा दिनुपर्छ भन्ने प्रावधानको अर्थ के हो? कस्तो कस्तो अवस्था भयो भने एउटा न्यायाधीशले, एउटा प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ, त्यसको व्याख्या गर्नुपर्ने जरुरी छ। यो विषयमा व्यापक छलफल गर्नुपर्ने जरुरी छ र आवश्यक पऱ्यो भने अदालतमै गरे पनि यसको व्याख्या गराउनुपर्ने हुनसक्छ। तर यति लामो समय हामीसँग छैन, किनकि यो अदालत त एक एक मिनट विवादमा पर्न हुँदैन। यहाँ हजारौँ हजार लाखौँ मानिसको काम रोकिएको छ, न्याय रोकिएको छ। यसरी न्याय रोकेर अदालतलाई विवादास्पद बनाउने त्यो परिकल्पना प्रधान न्यायाधीशले गर्नै मिल्दैन। उहाँको कार्यले रोकिएको हो नि त यो, उहाँ विवादास्पद बनिसक्नुभयो नि। यस्तो अवस्थामा उहाँले राजीनामा दिनुको अर्को विकल्प छैन। न्यायपालिका पूर्व प्रधान न्यायाधीश सुशीला कार्की जस्ता व्यक्तिहरूबाट पनि उहाँलाई विरोध आयो। सुशीला कार्की जस्ता व्यक्ति नभन्नुहोस् न, सुशीला कार्की माथि पनि महाभियोग लागेको थियो। त्यो महाभियोगको विरुद्धमा सडकमा गएर अदालतमा गएर बचाउनु त मै हो नि। तर सुशीला कार्की अहिले पनि ग्रेटफुल हुनुहुन्न। किन हुनुहुन्न? अब किन हुनुहुन्न त्यो उहाँको पाटो हो। तर उहाँले आइजिपी नियुक्तिमा गरेका उहाँका निर्णयहरू हेर्नुहोस्, कनकमणि दीक्षितलाई बचाएका निर्णय, उहाँ पनि त फेयर मान्छे होइन नि। उहाँले चाहिँ कहाँ फेयरनेस देखाउनु पऱ्यो? तर अरूभन्दा कम फेयर, उहाँ फेरि भ्रष्टाचारी चाहिँ होइन। उहाँले अदालतमा भ्रष्टाचार गर्ने, घुस खाने यो काम गर्नु भने त्यो उहाँको राम्रो पक्ष रह्यो। तपाईँ किन सुशीला कार्की मात्रै कुरा? अहिले विवाद, सबैभन्दा विवाद सृजना भएको त्यो नियुक्तिमा कल्याण श्रेष्ठकोबाट हो नि, जसले 11जना न्यायाधीश नियुक्त गर्नुभयो। अझ भन्नु चाहिँ विश्वनाथजीको पालाबाट हो। विश्वनाथजीले आफ्ना भाइलाई, आफ्ना भान्जा भतिजा जसलाई लिएर आउनुभयो त्यहाँबाट सुरु भएको हो नि। यो त सिङ्गो पाङ्गो अब छलफल गर्ने बेला आयो। त्यसले यो निकास भनेको चाहिँ खालि चोलेन्द्र शमशेरले राजीनामा दिएर मात्रै पुग्दैन। चोलेन्द्र शमशेर भ्रष्टाचारमा लिप्त छन्, त्यो विषय छानबिन हुनुपर्छ, छानबिन हुनैपर्छ। अब गर्ने भने त्यसैले पहिलो चोलेन्द्रजीले राजीनामा दिनुपर्छ, दोस्रो सम्पूर्ण न्यायाधीशहरूको सम्पत्तिको छानबिन गर्नुपर्छ। किन अघि तपाईँले भने न्यायाधीशहरू पनि आफ्नो स्वार्थले काम गरिरहेछ, समाजमा यो मेसेज पनि त गएको छ नि। आज न्यायाधीशहरूले आफ्नो तलबको कारणले यति सम्पत्ति कमाउन सक्छन्, उनीहरूको जुन जीवनस्तर छ हो। अहिले पनि केही न्यायाधीश सर्वोच्च अदालतमा डेरामा बस्छन्, त्यो वास्तविकता हो। केही न्यायाधीश डेरामा बस्ने, केही न्यायाधीशहरू आलिशान जीवन बिताउने। कसरी त्यो तलबले पुग्छ? कि उहाँहरूले व्यापार व्यवसाय गरेको न्यायाधीश भएपछि व्यापार व्यवसाय गर्न पाइँदैन? कि उहाँहरूले वकालत गरे आउनु पऱ्यो? त्यो पनि छैन। त्यसले न्यायाधीशहरूको सम्पत्तिको छानबिन गर्नुपर्छ। न्यायाधीशको मात्रै भएर पुग्दैन, कानुन व्यवसायले पनि कर तिरेका छन् कि छैनन् छानबिन गर्नैपर्छ। किनकि हरिकृष्ण कार्कीजीको प्रतिवेदनले त न्यायाधीश पनि बिचौलिया छन्, लयर पनि बिचौलिया छन् भनेर आइसकेका छ नि। र तेस्रो हरिकृष्णजीको कार्कीजीको प्रतिवेदन लागू गर्नुपर्छ। यी तीनटा कुरा भयो भने न्यायपालिका सुध्रिन्छ। चोलेन्द्रजीले राजीनामा पनि नदिने, हामीले एउटा उच्चस्तरीय आयोग बनाएर न्यायाधीशहरूको सम्पत्तिको छानबिन पनि नगर्ने, हरिकृष्ण कार्कीजीको प्रतिवेदन लागू पनि नगर्ने हो भने समस्याको समाधान हुँदैन। या यी तीनटा मध्ये कुनै एउटा मात्रै गरेर पनि समस्याको समाधान हुँदैन। यी तीनटै गर्नुपर्छ एकैसाथ।
त्यो अवस्थामा अब त्यसो भए अन्त्यमा भनिदिनुहोस्, चोलेन्द्र शमशेरजी, प्रधानमन्त्री देउबा प्रचण्ड, अब विपक्षी भनौँ अहिले अब ओलीका कुरा, यो हिसाबमा अब संसदबाट पनि केही कुरा नउठ्ने, उहाँले पनि त्यही नगर्ने भइसकेपछि अब देश द्वन्द्वमा फस्ने सम्भावना अनि छ। यो त सिस्टमिक फेलियर हो, यो व्यवस्था नै फेल भइसक्यो। अब यो व्यवस्थालाई फाल्नुको विकल्प छैन, यो व्यवस्था नफालिकन निकास निस्किँदैन। अहिलेको राजनीतिक दल र नेताहरूले निकास दिँदैनन्, किन उनीहरूले यो समस्याका स्रोत नै उहाँहरू नै हो, उहाँहरूकै कारण यो समस्या आएको। चोलेन्द्रजी त बाई प्रोडक्ट मात्रै हो, त्यसले यो सिस्टमिक प्रब्लम हो। खिलराज रेग्मीको पालादेखि नि यस्तो भयो भन्ने पनि छ नि कति इतिहास। म त विश्वनाथजीको पालादेखि भन्छु, विश्वनाथजीले आफ्ना भाइ नातेदारलाई नियुक्त गरेको होइन र? किन विश्वनाथजीको बारेमा प्रश्न उठाउनै मिल्दैन र? सबैको बारेमा हेरिनुपर्छ हो। मलाई लाग्छ केदारनाथ उपाध्याय एउटा त्यस्तो जज रहनुभयो जो एकदमै निष्पक्ष फेयर रहनुभयो। यस्ता अरू पनि केही न्यायाधीश छन्, तर धेरैको बारेमा प्रश्न उठ्ने ठाउँ छ, उठाइनु पर्दछ, छानबिन गरिनै पर्दछ। अन्तिममा चोलेन्द्रजीबाट तपाईँको सल्लाह सुझाव के छ? न्यायपालिकालाई बचाउनुहोस्, तपाईँ पनि योभन्दा बेसी विवादास्पद नबन्नुहोस् र राजीनामा दिनुहोस्। यो हुनैपर्छ। र सँगसँगै तपाईँले राजीनामा दिनुभन्दा अगाडि सबै न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्नका लागि न्यायपालिकाबाटै आयोग पनि बनाउनुहोस् र हरिकृष्णजीको प्रतिवेदन पनि लागू गर्नुहोस्। हस्, थ्याङ्क यू भेरी मच। हस्।